साउदी, कतार, दुबई, मलेसिया, बहराइन जानुस् तर ब्रुनेईमा भुलेर पनि नआउनुस्। किन थाहा छ? स्टिल आइएम इलिगल क्या। 2 इयर्स भइसक्यो तर न मेरो मेडिकल भएको छ, न त आइसी भएको छ, न त ब्याङ्क कार्ड नै भएको छ। अहिलेसम्म कस्तो केयरलेस क्या होइन। अब इलिगल छ, म यतै कतैतिर बाटोतिर यसरी हिँडिरहेको छु नि, मलाई पुलिसले क्याच गरेर लगेर मलाई कस्टडीमा राख्न सक्छ क्या। अब यो कम्पनीको लापरवाही हो क्या यसमा होइन। त्यही भएर म त यहाँ भुलेर पनि नआउनुस् भन्छु। यस्तो लापरवाही छ कि तपाईँ मरे पनि यो देशदेखि यो कम्पनीले तपाईँको लास पठाइदिँदैन क्या। जो तपाईँको देशको सिटिजनले नै तपाईँलाई पैसा उठाएर नेपाल फर्काउनु पर्छ। जस्तै नेपाल, अब फिलिपिन्स, इन्डोनेसिया कहाँको नागरिक हो तपाईँ? त्यहाँको लागि तपाईँको नेपाली तपाईँको सिटिजनले नै पठाउनु पऱ्यो क्या। अब यस्तो झुर छ क्या होइन, कम्पनीहरूको यस्तो छ क्या। त्यही भएर म त भन्छु भुलेर पनि नआउनुस् क्या। अहिले 2 वर्ष बितिसक्यो मेरो, न त अहिलेसम्म न त मेरो मेडिकल भएको छ, न त मेरो आइसी भएको छ, न त ब्याङ्क कार्ड। यो त फर्स्ट आवरको, म यहाँ आइसकेपछि फर्स्ट आवरमा हुने काम हो तर अहिलेसम्म भएको छैन। किन भएको छैन त? कम्पनीलाई गराइदिए भन्दाखेरि कम्पनीले नै वास्ता नै गर्दैन। यहाँको गभर्मेन्टलाई चाहिँ मैले ब्लेम गर्न खोजेको होइन है। फेरि गभर्मेन्ट चाहिँ ओके छ, राम्रो छ, गभर्मेन्टले चाहिँ भनेको हो, तर कम्पनीहरूले केयरलेस भएर हामीलाई नै इलिगल रूपले बसाइदिइरहेको छ क्या। अब म केही महिनामा घर पनि फर्किँदैछु। अब स्टिल इलिगल भएर म घर फर्किँदैछु क्या।